सर यो गाडीको बारेमा अलिकति बताइदिनुस् न धेरैले लामो समयदेखि यसको पनि रिभ्यू लिदिनु पर्यो फुटनको चाहिँ यो 19 सिटरको भ्यानको बारेमा पनि इन्फर्मेसन चाहियो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो हैन सर यसको बारेमा अलिकति बताइदिनुस् न धन्यवाद सर अहिले जुन हामीले यो गाडी हेर्दै छौ यो भनेको चाहिँ हाम्रो 19 सिटर भ्यान हो यो चाहिँ 19 सिटिङ क्यापसिटी भएको चाहिँ यो 19 सिटर भ्यान भयो हैन र यो जुन अगाडिपट्टिको हामीले यो जुन लुक्सहरुको कुराहरु गर्नु पर्दाखेरि निकै नै आकर्षित हैन निकै नै अट्र्याक्टिभ हजुरको चाहिँ लुक्स छ यसको र अब यसमा चाहिँ जुन अगाडिपट्टि हामीले हेर्न सक्छौँ यसमा यो फोटोनको लोगो भयो होइन फोटोनको लोगो साथसाथै यसमा चाहिँ यो क्रोमको चाहिँ यसो यो टचिङहरू यसमा पनि दिएको छ होइन त्यस्तै अब यो हेडलाइटहरू हेडल्याम्पहरू हजुरले हेर्न सक्नुहुन्छ निकै नै यो तपाईँको चाहिँ वाइड खालको चाहिँ हेडल्याम्पहरू दिएको छ होइन त्यस्तै अब यहाँ चाहिँ यो फग ल्याम्पहरू भयो दुइटै साइडमा चाहिँ फग ल्याम्पहरू दिएको हुन्छ होइन जस्तै यो हाम्रो गाडीलाई चाहिँ जस्तै यो अनलक गर्नलाई चाहिँ तपाईँको चाबीहरू चाहिँदैन होइन यो चाहिँ अब किलेस इन्ट्री एक्जिट हो यसलाई चाहिँ अब हामीले यो रिमोट कन्ट्रोलको थ्रुबाट चाहिँ हामीले यसलाई लक अथवा अनलक चाहिँ गर्न सक्छौँ होइन जस्तै अब अहिले मैले चाहिँ यो गाडीलाई यसरी अनलक गरेको छु अब यो ठ्याक्कै यो जुन चालकपट्टिको चाहिँ यो जुन भाग भयो होइन यसको कुराहरू गर्नु पर्दाखेरि हजुरको चाहिँ यो चाबी राखेर चाहिँ यसलाई अन गरेको छु होइन यो हामीले चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर देख्न सक्छौँ जसमा चाहिँ डिजिटल प्लस एनालग यो दुइटै जडित भएको हुँदाखेरि चालकदेखि लिएर अरू कसैले यसलाई मजाले रिड गर्न सक्नुहुन्छ होइन अब यसमा चाहिँ जस्तै अब जुन फ्युल अहिले हाम्रो गाडीमा कति छ त्यो अङ्कितदेखि लिएर इन्जिनमा जुन हिटदेखि लिएर सबै कुराहरू प्लस अहिले रनिङ किलोमिटर प्लस टाइमहरू होइन यो सबै कुराहरू हामीले चाहिँ यहाँबाट रिडहरू गर्न सक्छौँ होइन र अब जस्तै कन्भिनियन्सको लागि कुराहरू गर्नुपर्दा कन्भिनियन्सको कुराहरू गर्नुपर्दाखेरि चाहिँ जस्तै यो गाडीमा चाहिँ यस्तो यो पावर विन्डोहरू जडित छन् यो गाडीमा यो अगाडिपट्टिको यो दुइटा ढोकामा चाहिँ पावर विन्डोहरू छ होइन जसलाई चाहिँ मजाले यहाँबाट प्लस उतापट्टिबाट पनि उताको लागि चाहिँ कन्ट्रोलहरू गर्न सकिन्छ होइन र त्यस्तै अब यो जुन पछाडि जुन अगाडिपट्टिको यो हामीले लुकिङ ग्लासहरूको कुराहरू गर्नुपर्दाखेरि यसले यो चाहिँ इलेक्ट्रोनिकल्ली यो कन्ट्रोल गर्न मिल्छ यसलाई चाहिँ नि यो चालकपट्टिबाट चाहिँ राइट अथवा लेफ्ट यसलाई चाहिँ हजुरको यसरी चाहिँ यो कन्ट्रोल गर्न सकिन्छ यसलाई होइन यसलाई यो कन्ट्रोल गर्न सकियो यहीँबाट त्यस्तै अब तपाईँको सेफ्टीको कुराहरू गर्नुपर्दाखेरि यो गाडीमा चाहिँ अगाडिपट्टि भागमा दुईवटा एयरब्यागहरू जस्तै एउटा चालकपट्टि एउटा चाहिँ यतापट्टि चाहिँ यो एयरब्यागहरू भएको हुँदाखेरि चाहिँ यसले सेफ्टीलाई चाहिँ अझ प्राथमिकता दिएको छ होइन र कन्भिनियन्सको अरू थप कुराहरू गर्नुपर्दा जस्तै इन्फोटेन्मेन्टका कुराहरूमा यो गाडीमा चाहिँ टच स्क्रिन प्लस हजुरको चाहिँ पछाडि ब्याकवर्ड साइडमा अहिले हामी हेर्छौँ रिभर्स क्यामेराहरू पनि जडित छन् छवटा चाहिँ इनबिल्ट स्पिकरहरू हुन्छ यसमा अगाडिपट्टि दुईवटा बिचमा दुईवटा र पछाडि दुईवटा गरेर छवटा चाहिँ इनबिल्ट म्युजिक सिस्टमहरू हुन्छ जसकारण चाहिँ यो गाडी किने पश्चात एडिसनल खर्चहरू जस्तै स्पिकरको लागि अथवा यस्तो यो इन्फोटेन्मेन्टको लागि चाहिँ खर्च गरिराख्नुपर्ने जरुरी चाहिँ छैन होइन र अब जस्तै अगाडिपट्टि चाहिँ यहाँ यस्तो यो लाइटहरू पनि दिएको छ होइन अनि त्यस्तै अब यो सनभाइजरहरू दुईवटा हुन्छ एउटा यतापट्टि एउटा यतापट्टि विथ भ्यानिटी मिरर पनि छ यसमा र जस्तै अब सिटहरू को कुराहरू गर्नुपर्दा यो चाहिँ फोल्डिङ सिट भयो होइन र यसलाई चाहिँ यताउता अगाडि पछाडि गरेर यसलाई चाहिँ आफू अनुकूल यसलाई एडजस्ट पनि गर्न सकिन्छ होइन त्यस्तै अब यो स्टेयरिङको कुराहरू गर्नुपर्दा यो स्टेयरिङ चाहिँ टिल्टेबल स्टेयरिङ हो यसलाई चाहिँ तलमाथि आफू अनुकूल जस्तै एडजस्ट गरेर चाहिँ यसलाई चाहिँ चलाउन सकिन्छ जस्तै यो एसीको लागि भयो होइन यो अगाडिपट्टि यो फ्रन्ट यो एरियामा चाहिँ यति भयो भने पछाडिपट्टि यदि हामीले एसी अन गर्नलाई चाहिँ यो दाब्यौँ भने पछाडिपट्टि पनि एसी चाहिँ अब अन भएको छ अब यसलाई चाहिँ यो एसी र अनि यता हिटरको लागि पनि यसरी चाहिँ यो हजुरको गराउन सकिन्छ युज गराउन सकिन्छ होइन यो भयो यो चाहिँ अब यो भित्रीको हावा सर्कुलेसनको लागि भयो होइन यसरी चाहिँ हजुरले आफूलाई के कति चाहिन्छ एसी चाहिँ यसरी यसलाई यो युज गर्न सकिन्छ है यसलाई यसरी चाहिँ अफ गरिन्छ म्युजिक सिस्टम यो भयो टच स्क्रिन होइन यो अब अहिले चाहिँ यो एफएम मोडमा छ यसलाई चाहिँ अब ट्युनिङहरू यसरी गर्न सकिन्छ अब यसमा चाहिँ ब्लुटुथ कनेक्सनहरू गरेर पनि यो गानाहरू बजाउन ओर्न सकिन्छ यतापट्टि चाहिँ एउटा यो यो चार्जिङको लागि चाहिँ एउटा युएसपी यो पनि दिएको छ होइन र अब यता यो स्टोरेज कम्पार्टमेन्ट भयो है अगाडिको गाडी कति तिनजना सिटर हो यो तिनजना सिटर ड्राइभर बाहेक दुईजना चाहिँ बस्न सकिन्छ दुईजना हजुर
यसमा चाहिँ क्युमिन्सको यो 2.8 लिटरको इन्जिन चाहिँ जडित गाडी हो 2776 सीसीको गाडी हो यो हैन यसको टर्कको कुराहरु गर्नु पर्दाखेरि चाहिँ यसको 330 एनएम टर्क हुन्छ यो गाडीमा र 150 हर्स पावरको चाहिँ यो गाडी भयो है र जस्तै अब यसको टायर साइजको कुराहरु गर्नु पर्दा यसमा चाहिँ तपाईको 16 को आर 16 को चाहिँ यसमा टायर साइज लाग्छ जुन अरु अरु गाडीमा चाहिँ 15 को लाग्ने भएको हुँदा यसमा चाहिँ यो एक साइज यसको टायर पनि ठुलो हुन्छ र यसको ग्राउन्ड क्लियरेन्स पनि हजुरको चाहिँ 190 एमएम को हुन्छ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हैन जसकारण हजुरको अफरोडहरुतिर ट्राभलहरु गर्नु ओर्नु पर्दा पनि यो छुनी ओर्नी त्यस्तो समस्याहरु हुँदैन लाई हामीले यसरी चाहिँ खोल्छौं हैन र अब अर्को यसको एकदम स्पेशल कुरा भनेको चाहिँ जस्तै यसमा चाहिँ सबै फोल्डिङ सिटहरु छन् यसरी अब प्यासेन्जरको अनुकूल तपाईको चाहिँ यसलाई एडजस्ट गरेर चाहिँ यो फोल्डिङ सिटहरुलाई एडजस्ट गर्न सकिन्छ हजुर र हेडरेस्टहरु पनि प्रोवाइड गरिएको हुन्छ हजुर प्रत्येक सिटमा हजुर प्रत्येक सिटमा हजुरको हेडरेस्टहरु हुन्छ अनि जस्तै अब सेफ्टीको लागि हजुरको यस्तो यो सिट बेल्टहरु पनि प्रोवाइड गरिएको छ हैन कहिलेकाहीँ जुन यो ढोकाहरु तपाईको चाहिँ लक भएको अवस्थामा आपतकालीन यदि बाहिर निस्किनु परेको अवस्थामा चाहिँ दुईटा अगाडि यहाँ र पछाडीपट्टि चाहिँ इमर्जेन्सी एक्जिट डोर भनेर चाहिँ त्यसरी उत्यो सेफ्टी त्यो जुन ह्यामर छ सेफ्टी ह्यामरको थ्रुबाट चाहिँ त्यसलाई चाहिँ युज गरेर बाहिर निस्किन सकिन्छ यसमा हैन र अब यस्तो यो फायर एक्सटिंग्विशर सेफ्टीको लागि नै दिएको हो हैन यो भयो जस्तै जुन अघि मैले कुरा गरिहाले यो चाहिँ अब एसी गाडी भयो हैन अब एसी गाडी जुन रियर पट्टी साइडमा कन्ट्रोलेबल भेन्टहरु चाहिँ दुईटा दिएको छ जस्तै अब यहाँ एउटा यो तपाईको यो अगाडि हामीले देख्न सक्छौ हैन यहाँबाट पनि हजुरको चाहिँ एसीलाई कन्ट्रोल गर्न सकियो र उता पछाडी पट्टी पनि दिएको छ हजुर त्यो पछाडीबाट पनि त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ हजुर हैन र अब यता लाइटहरु यहाँ यो लाइट दिएको छ यो लाइटहरु भयो हैन अब यो भेन्टहरु सबै यो प्यासेन्जरहरुको यस्तो माथि चाहिँ यस्तो भेन्टहरु दिएको छ यो एसीको भेन्टहरु हैन र यो जुन तपाईको हामीले चाहिँ यो फिक्स्ड सनरूफ पनि छ यो गाडीमा जसकारण चाहिँ यदि माथि लगेज स्पेस बनाउँदाखै पनि हुडहरु बनाउँदाखै पनि यसमा चाहिँ केही त्यस्तो समस्याहरु हुँदैन हैन र अर्को कुरा यो चाहिँ एकदम यो जति जना प्यासेन्जरहरुको लागि चाहिँ यसले चाहिँ तपाईको यो जुन गुम्सिनी जुन अरुहरु गाडीमा जुन समस्या हुन्छ लाइटहरु पासिङ भएको हुँदाखै त्यो गुम्सेको पनि महसुस चाहिँ हुँदैन यो गाडीमा है त्यसै अनि माथि मजाले देखिने भयो हैन हजुर हजुर यो कति 19 सिटर हैन सर हजुर हजुर ड्राइभर सहित 19 सिटर हो ड्राइभर सहित 19 सिटर हजुर यसको अरु छुटेको के छ सर अब सबै यो एला हजुरको चाहिँ यो अनुसारले नै भयो हैन यो यता चाहिँ फ्युलको लागि चाहिँ यतापट्टि भयो हैन हजुर एला चाहिँ अगाडीपट्टिबाट यसरी हामीले खोल्न गर्न सक्छौ जस्तै बोनेट बोनेटको लागि चाहिँ हजुरको यसरी यो यस्तो गर्दा अगाडिपट्टि खुल्छ हैन त्यस्तै अब फ्युलहरु तपाईको टप अपहरु गर्नु पर्दाखेरि चाहिँ एला यो स्विचलाई यस्तो गर्दाखेरि उतापट्टि खुल्छ हजुर यसरी खोल्न सकिन्छ र सर यो गाडी त हेर्यो हैन कसरी लिने के छ सुविधाहरु भन्ने विषयमा एकैछिन यसो बसेर कुरा गर्ने गरौँ सर हुन्छ सर हजुर दर्शक महानुभावहरु आज हाम्रो बीचमा फेरि हाम्रो फुटनको बारेमा धेरै नै दर्शकहरुले 9 सिटरको बारेमा चाहिँ इन्फर्मेसन लिइदिनु पर्यो भनेर धेरै लामो समयदेखि रिक्वेस्ट गर्नुभएको थियो त्यही रिक्वेस्टलाई मध्यनजर गरेर आज फेरि हामी फुटनमा आइपुगेका छौँ हाम्रो बीचमा कुराकानी गर्नको लागि हुनुहुन्छ विजय राज अर्याल सर हुनुहुन्छ फुटनमै आबद्ध हुनुहुन्छ विजय सर यहाँलाई जानकारी केन्द्रमा स्वागत छ हस् धन्यवाद सर आरामै हुनुहुन्छ सर हजुर आरामै छु के छ सर हाम्रो यो गाडीहरू त हेर्यौँ होइन अगाडि पनि हामीले कुराकानी त गरेका थियौँ जसले पहिलोचोटि हेर्दै हुनुहुन्छ होइन उहाँहरूको लागि यसो बताइदिनुहोस् न सर यहाँ चाहिँ कसरी चाहिँ यो गाडीहरू लिन सकिन्छ यो गाडीको बारेमा सर्वप्रथम चाहिँ अब गाडीकै बारेमा जाउँ होइन यो गाडी कहाँबाट आउने हो नेपालमा कहिलेदेखि चलिरहेछ किन फुटाउने रोज्ने भन्ने सन्दर्भमा एकचोटि यसो दर्शकहरूको लागि बताइदिनुहोस् हस् धन्यवाद सर
जस्तै अब जुन भर्खरै हामीले गाडीहरू हेऱ्यौँ होइन यो जुन गाडी छ यो चाहिँ 19 सिटर भ्यानमा भयो हामीसँग भ्यानमा चाहिँ तिनवटा भेरिएन्टहरू छन् अहिले हाल नेपालमा एउटा 15 सिटर 16 सिटर र 19 सिटर गरेर तिनवटा भेरिएन्टहरू भयो र यो गाडी म्यानुफ्याक्चरिङ चाहिँ यो यता चाइनामा हुन्छ होइन र चाइनादेखि बाहेक विश्वको चाहिँ अरू 24 राष्ट्रमा यसको म्यानुफ्याक्चरिङ हुन्छ 24 राष्ट्रमा हजुर हजुर भनेपछि चाइनिज गाडी भन्ने बित्तिकै मान्छेहरूको चाहिँ अलिकति धारणा पनि चाइनिज भनेपछि अलिक कमसल हो कि भन्ने पनि हुनसक्छ होइन तर त्यत्रो कतिवटा राष्ट्र भन्नु 24 राष्ट्रमा चाहिँ म्यानुफ्याक्चर हुने भनेपछि अलिक नै राम्रो ब्रान्ड पनि हो होइन नेपालमा कहिलेदेखि छ सर यो यस्तो छ यो 2074 सालदेखि चाहिँ एमएडब्ल्यू वृद्धि कमर्सियल भेहिकल भनेर चाहिँ हामीले यो ब्रान्डलाई इम्पोर्ट गर्न सुरु गरेका हौँ होइन र चाइनिज भनिसके पछाडि हजुरको के छ भन्दा जस्तै सबै कुरा नराम्रो भन्ने पनि हुँदैन यदि आज हामीले विश्व बजार हामीले हेर्छौँ भने कुनै पनि यस्तो देश छैन होला जहाँ चाहिँ चाइनामा निर्मित प्रडक्टहरू नपाइने जस्तो कुनै पनि देशहरू छैनन् होला र अब फोटोन भनेर चाहिँ जस्तै चाइनाको नम्बर वान कमर्सियल म्यानुफ्याक्चरिङ कम्पनी प्लस इन टर्म्स अफ सेलिङकै यदि हामीले हेर्छौँ भने पनि विश्वमा चाहिँ यो सबभन्दा धेरै जस्तै इन टर्म्स अफ म्यानुफ्याक्चरिङ प्लस सेलिङ गर्ने चाहिँ यो चाइनिज कम्पनी भयो होइन र अब यसको चाहिँ जोइन्ट भेन्चरहरू जस्तै अब अस्ति नै पनि कुराहरू गऱ्यौँ हामीले डाइमलर बेन्जसँग प्लस हजुरको चाहिँ यो क्युमिन्स अमेरिकन जुन इन्जिन बनाउने कम्पनी क्युमिन्ससँग नि यसको टाइअपहरू भएको हुँदा यो इभन चाइनामा चाहिँ यसलाई चाइनिज कम्पनी भन्दा पनि यसलाई चाहिँ यो डाइमलर बेन्जसँग आबद्ध भएको हुँदा यो चाहिँ बेन्ज कम्पनी भन्ने हिसाबले पनि चिनिन्छ होइन र अब इन्टरनेसनल ब्रान्ड बनाइसकेको एउटा राम्रो गुडविल बनाइसकेको कम्पनी हो र अब यो जुन फोटोन भन्ने ब्रान्डले चाहिँ जति पनि गाडीहरू तपाईँको उत्पादन भइरहेछ जुन मार्केटमा छ यसलाई चाहिँ एकदमै इनोभेसन जुन नयाँ नयाँ प्रविधिहरूलाई चाहिँ आत्मसात राखेर चाहिँ यो गाडीहरू निर्मित गरिएको हुन्छ होइन जसकारण चाहिँ 100 गाडीहरू छन् होइन अब हामीले रेन्जहरूको कुराहरू गर्नुपर्दा सानो एक टने गाडीदेखि लिएर मल्टी एक्सल ट्रक टिपर बसहरूदेखि लिएर अटोमोबाइल इक्विपमेन्ट पनि सबै यो फोटोनद्वारा चाहिँ उत्पादन हुन्छ जस्तो ट्रकहरू बसहरू पनि के नेपालमा पनि त्यो ट्रक बसहरू पनि आइसकेका छ नेपालको हकमा यस्तो छ अहिले हामीले ट्रकहरू प्रडक्टहरू छ नेपालमा फोटोनको हजुर अहिले हामीसँग अभाइलेबल प्रडक्टहरू भन्नुपर्दाखेरि चाहिँ जस्तै डबल क्याब पिकअपहरू हामीसँग छन् त्यस्तै अब हजुरको भ्यानहरूमा 15, 16 र 19 गरेर तिनवटा यो भेरिएन्टमा चाहिँ भ्यानहरू उपलब्ध छन् र अहिले 16 र 19 भन्नाले हामीले अहिले 19 सिटर हामीले हेऱ्यौँ होइन र त्यस्तै अब हामीसँग चाहिँ भ्यान र पिकअप सेगमेन्टमा हामीले चाहिँ एम्बुलेन्सहरू र सब वाहनहरू पनि हामीले चाहिँ प्रोभाइड गरिरहेका अवस्था छ भनेको 15-16 र 19 सिटर यो भ्यान डबल क्याब पिकअपहरू र त्यस्तै गरेर एम्बुलेन्स चाहिँ अहिले अभाइलेबल छ र आगामी दिनमा के ठुलो भेहिकलहरू पनि आउनेछ हामीले जुन नेपाली बजारको माग अनुसार कस्टमरहरूको माग अनुसारले हामीले अझ आगामी दिनमा चाहिँ अरू प्रडक्टहरू पनि नेपाली बजारमा पस्किने चाहिँ हामीले प्लानिङहरू गरिरहेका छौँ रहनु भएको छ र अहिले जुन हामीले यो 9 सिटर हेऱ्यौँ होइन यसको बारेमा पनि अलिकति बताइदिनुहोस् सर यो चाहिँ के केमा युज हुन्छ कसरी ग्राहकहरूले लिन सक्नुहुन्छ फाइनेन्सको सुविधा के छ कति डाउन पेमेन्ट गर्नुपर्छ होइन इएमआई कति तिर्नुपर्ने हो कति ड्युरेसनको लागि हुन्छ त्यो कुराहरू हजुर अब जुन यो भ्यान हामीले हेऱ्यौँ यो 19 सिटरमा भयो होइन साथसाथै हामीसँग हजुरको 15 र 16 गरेर अरू दुईवटा भेरिएन्टहरू पनि छन् अहिले अब मार्केटमा यदि हामीले हेर्छौँ भने जस्तै 16 सिटरभन्दा ज्यादा सिट भएका चाहिँ हजुरको कमै छन् अथवा छँदै छैनन् भन्दा पनि हुन्छ होइन जुन फोटोनको यो 19 सिटर भनेर चाहिँ एउटा कस्टमरको लागि पनि एउटा फर्स्ट मुभिङ एडभान्टेज पनि हो होइन जसमा चाहिँ उही खर्चमा जस्तै अब चालकदेखि लिएर हजुरको जुन गाडीमा लाग्ने इन्धनदेखि लिएर अब सबै कुराहरू सेम तपाईँको अपरेटिङ एउटा खर्चमा चाहिँ यो 3 सिट एक्स्ट्रा चाहिँ प्यासेन्जरहरू थ्रुबाट कमाउन चाहिँ एउटा ग्राहक वर्गलाई हजुरको चाहिँ सक्नुहुन्छ होइन जसकारण हामीले यो गाडीलाई चाहिँ स्मार्ट लगानी डबल आमदानी भनेर चाहिँ पक्कै पनि यो त कमर्सियल हजुर पनि हो होइन कमर्सियल युज गरेर यसको लागि व्यावसायिक हिसाबले यदि हामी हेर्छौँ भने यो 19 सिटरमा चाहिँ अरू जुन 16 सिटर 15 सिटरहरू भन्दा चाहिँ एउटा सिटिङ एडभान्टेज पनि हजुरले पाउनुहुन्छ होइन जसकारण चाहिँ अल्टिमेटली हजुरले जस्तै अब आमदानीको हिसाबले हेर्दाखेरि चाहिँ अब यो जुन ज्यादा सिट भएको हुँदाखेरि त्यो अनुसारको आमदानी रिटर्न चाहिँ हजुरले पाउनुहुन्छ होइन र अब अघि हामीले हेऱ्यौँ पनि जस्तै अब यो गाडीहरूमा जुन एउटा तपाईँको फिचर्सहरूको कुराहरू गर्नुपर्दाखेरि चाहिँ
चाहिँ सबै हजुरको चाहिँ फोल्डिङ सिटहरूमा भए होइन विथ इन्क्लुडिङ हेडरेस्टहरू छन्. त्यस्तै अब सेफ्टीलाई चाहिँ एकदम मध्यनजर गरेर यो गाडी चाहिँ बनाइएको छ, जसकारण हजुरको चाहिँ सिट बेल्टहरूदेखि लिएर इयर ब्यागहरू होइन कन्भिनियन्सको लागि हजुरको पावर विन्डोहरू र जुन इन्जिन यसमा युज भएको छ यो चाहिँ 2776 सिसीको 2.8 लिटरको क्युमिन्सको इन्जिन चाहिँ यो गाडीमा जडित छ, जसले चाहिँ एउटा लङ टर्म एउटा भनौँ न रिलायबिलिटी एउटा को चाहिँ एउटा कमिटमेन्ट पनि गर्छ होइन. र त्यस्तै अब यो गाडीमा हजुरको चाहिँ 330 NM को चाहिँ टर्क भयो र त्यस्तै 150 SP को चाहिँ यो गाडी हो होइन. र अब यसको टायर साइजहरू पनि जुन मार्केटमा रेगुलर प्रडक्टहरूको भन्दा एक साइज ठुलो भएको हुँदाखेरि चाहिँ जस्तै अब कहिलेकाहीँ अफ रोडहरूतिर जानु गर्नु पर्दाखेरि जुन ग्राउन्ड क्लियरेन्सकै यदि हामी कुराहरू गर्छौँ 190 mm यसको चाहिँ ग्राउन्ड क्लियरेन्स भयो होइन, त्यो अनुसारको हजुरलाई चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन जुन कहिले काहीँ अफ रोडहरूतिर ट्राभलहरू गर्नु पर्दाखेरि पनि मजाले ट्राभल गर्न सकिन्छ, युज गर्नलाई चाहिँ सकिन्छ यो गाडी. हजुर त्यो भयो होइन. यसमा के फेसिलिटीहरू फिचर्सहरू बढी आएको हो? फिचर्सहरूको कुराहरू जुन मैले भने नि सरलाई, जस्तै एयर ब्यागहरू प्रायः गाडीहरूमा एयर ब्यागहरू हुँदैनन्, जुन अब हाम्रो यो 19 सिटरको 16 सिटरको हकमा एयर ब्यागहरू हामीले प्रोभाइड गरेका हुन्छौँ. ब्रेकिङ सिस्टम अझ इफिसियन्टको लागि ABS प्लस EBD जडित गाडी हो यो होइन. अनि त्यस्तै अब हजुरको सबै सिटहरू फोल्डिङ हुन्छ, जसले चाहिँ एउटा कम्फर्टेबल एउटा यात्राको लागि प्यासेन्जरहरूमा चाहिँ त्यो खालको चाहिँ एउटा प्रोभाइड गरिएको हुन्छ सुविधा होइन. त्यस्तै अब हजुरको चाहिँ जुन इन्फोटेनमेन्टको लागि इनबिल्ट म्युजिक सिस्टम विथ टच स्क्रिन, रिभर्स क्यामेरा, रिभर्स सेन्सर, रियर भ्यू मिरर, रियर वाइपर, रियर वासर, यो सबै तपाईँको एडिटिभ फिचर्सहरू पनि धेरै राम्रो छ होइन. जस्तै एयर ब्याग, इमर्जेन्सी एक्जिट, अरू धेरै कुराहरू पनि छ. र सर यो धेरैले अब सुन्नको लागि आग्रह पनि गर्नुहुन्छ, यो हामीले जस्तो रुटहरूमा चलाउन सकिन्छ कि सबैजना? सकिन्छ सकिन्छ. जस्तै यसको एरिया एप्लिकेसन मैले सरलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ यो चाहिँ अब हजुरको रुटहरूमा सञ्चालन गर्न सकियो होइन. रुटहरूदेखि बाहेक जस्तै अब होटल ट्राभलहरूले चाहिँ उहाँहरूको ट्राभल इन्डस्ट्रीहरू अथवा होटल व्यवसायमा पनि यो युजहरू गर्न सकिन्छ टुरिस्ट एप्लिकेसनको लागि. स्कुल अथवा कलेजले पनि त्यो अनुसारको सुविधाहरू प्रोभाइड गर्नलाई चाहिँ यसलाई युजहरू गर्न सक्नुहुन्छ. अथवा अफिसहरूमा हजुरको चाहिँ स्टाफ एप्लिकेसनको लागि पनि यो गाडीहरू चाहिँ युज गर्न सकिन्छ. अरू विविध ठाउँहरूमा चाहिँ यसलाई युज चाहिँ गर्न सकिन्छ आवश्यकता अनुसारले. ओके पनि. र यसको रेटको कुरा गर्नुपर्दा कति पर्छ भन्नुहोस्? जस्तै यो जुन 19 सिटर गाडी छन् र जुन हाम्रो अरू गाडीहरू छन् हामीले चाहिँ एकदमै रिजनेबल रेटमा जुन उत्कृष्ट बेस्ट इन क्लास फिचर्सहरू प्रोभाइड गरेर चाहिँ हामीले यो प्रडक्टहरू चाहिँ अभाइलेबल गरेका छौँ. र अब यसको रेटको कुराहरू गर्नुपर्दाखेरि यो 19 सिटरको चाहिँ 72 लाख रुपियाँ छ. यदि 16 लिने चाहनु भयो भनेदेखि 66 लाख रुपियाँ. 66 र त्यस्तै 15 सिटरको 15 सिटरलाई अहिले हामीले इन्ट्रोडक्टरी प्राइसिङ भनेर 49 लाख रुपिस ए र त्यस्तै गरेर लिन चाहनु भयो भनेदेखि फाइनेन्सिङ कसरी गर्न सक्नुहुन्छ? जस्तै फाइनेन्सिङ को एउटा हजुरको सुविधा चाहिँ कम्पनीले हामीले ब्याङ्कहरूसँग टाइअपहरू गरेर 70%देखि 100%सम्म फाइनेन्सिङहरू सुविधाहरू पनि प्रोभाइड गरिरहेको अवस्था छ. हजुर भनेको 70% भनेको इन्डिभिजुअल पनि गर्न पाउनुहुन्छ कि कम्पनी थ्रु? हजुर, यो जस्तै यस्तो छ, कालो नम्बर प्लेट जस्तै रुट प्रयोजनको लागि चाहिँ 70%देखि 100%सम्म व्यक्तिगत नाममा पनि गर्न सकिन्छ होइन. र अब फर्मको रातो नम्बर प्लेटहरूको हकमा चाहिँ 50%को कुराहरू हो. नभए जेनरली हजुरको भाडा होइन 50% हजुर तोकेको अवस्था छ होइन. अहिले चाहिँ रातोलाई भनिसकेपछि हजुर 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 त्यसमै 50% छ. यो ड्युरेसन कति हुन्छ सर? कति टाइममा चाहिँ चुक्ता गरिसक्नुपर्ने भन्ने? जेनरली जस्तै फाइनेन्सको जुन एउटा 10 इयर हुन्छ त्यो 10 इयर चाहिँ 5 वर्षदेखि 7 वर्षसम्म हामीले चाहिँ गरेका छौँ अहिले. ए 5 देखि 7 वर्षसम्मको हजुर छ हजुर. र जुन लिनुहुन्छ त्यही अनुसारले क्यालकुलेट गरेर त्यो इएमआईहरू त्यही अनुसारले गर्ने हो. हजुर. र अरू यसमा के हुन्छ सर? जस्तो अरू आफ्टर सेल्स सुविधाहरू जस्तै वारेन्टीका कुराहरू हुन्छन् होइन, जुन हामीले चाहिँ यो सेगमेन्टमा जस्तै एक्सटेन्डेड वारेन्टी भन्नाले 3 वर्ष या 1 लाख किलोमिटरको चाहिँ यो गाडीहरूमा त्यो चाहिँ एक्सटेन्डेड अप टु 5 इयर्स अर 1.5 लाख किलोमिटरकै वारेन्टीहरू चाहिँ यसमा प्रोभाइड गरिरहेको अवस्थाहरू छ. यसमा चाहिँ इन्जिन, गियरबक्स, क्राउनहरूमा चाहिँ यो वारेन्टी एप्लिकेबल हुन्छ. र त्यस्तै 5 वटासम्म सर्भिसिङहरू यो चाहिँ लेबर चार्ज र वासिङ चाहिँ फ्री अफ कस्ट नै हामीले प्रोभाइड गरेका छौँ. र त्यस्तै गरेर यो पार्ट्सहरू कतिको अभाइलेबल हुन्छ सर?
मेन भनेको पार्ट्सकै हो हुन्छ हैन हजुर जुन आफ्टर सेल्स यदि हामीले पार्ट्सहरुको कुराहरु गर्छौं भने हजुरले अब जुन हाम्रो 12टा हाल 12टा अथराइज सर्भिस सेन्टरहरु प्लस हाम्रो आफ्नो ओन सर्भिस सेन्टरहरुको थ्रुबाट हामीले आफ्टर सेल्स सर्भिसहरु प्रोभाइड गरिरहेको अवस्था छ र आफ्टर सेल्स जुन यसमा लाग्ने पार्ट्सहरु चाहिँ इजिली हजुरको अवेलेबल छन् जुन मुभिङ प्लस नन मुभिङ आइटम्सहरु हजुरको इजिली अवेलेबल छन् भनेपछि अब जस्तो पछि यदि बेच्नु पर्यो भने यसको रिसेल कस्तो हुन्छ राम्रै पाउनुहुन्छ कि के छ जुन हिसाबले अहिले यो हाम्रो भ्यानहरूको सङ्ख्या जुन मार्केटमा एउटा जुन बढ्दो क्रममा छ अभियसली यो हजुरको केही दिनमा अथवा अहिले पनि हजुरको धेरैवटा किनबेचहरू पनि भइरहेछन् र उचित मूल्यमै उहाँहरूले चाहिँ त्यो मूल्याङ्कन गरेर चाहिँ किनबेच भएको चाहिँ हामीले यता जानकारीहरू पनि लिइरहेछौँ होइन र यसको जुन हिसाबले एउटा रिसेलको कुराहरू गर्नु पर्दाखेरि पनि उचित नै छ अहिले जति कारोबार भइरहेछन् र आगामी दिनहरूमा जति हुन्छन् त्यो चाहिँ एउटा रिजनेबल प्राइसमा चाहिँ यो एक्सचेन्जहरू अथवा रिसेलहरू भइरहेको अवस्थाहरू हामीले चाहिँ मार्केटबाट बुझ्नमा आएको छ हजुर पक्कै पनि र धेरै जसोले चाहिँ यो विदेशबाट फर्किने सोच पनि बनाउनु भएको छ यही नेपालमा केही गरेखौँ भन्ने हिसाबले पनि उहाँहरूले पनि सोध्नको लागि आग्रह गर्नुहुन्छ नेपालमा आएर किनेर मात्रै के गर्ने कसरी कमाउने भन्ने त्यो एउटा अन्यर हुनसक्छ होइन त्यो अवस्थामा हजुरहरूले के उहाँहरूलाई सपोर्ट गरिदिनुहुन्छ कि यसरी चलाउन सकिन्छ यो रुटमा यो हामीले जस्तै कोही कस्टमरहरूले त्यो खालको जिज्ञासाहरू राख्दा हामीले त्यो अनुसारले परामर्श पनि गर्ने चाहिँ गरेका छौँ होइन र अब जस्तै अब जुन चाहिँ रुटहरूको कुराहरू गर्नुपर्दा जस्तै रुट सेलेक्सनहरूको लागि पनि यसकै लागि पनि गर्नुभयो भनेदेखि टुरिस्ट गाडीको रूपमा चलाउन चाहनुभयो भने या अरू कुनै त्यस्तो हामीले हाम्रो एन्डबाट जस्तै उहाँहरूलाई अथवा उहाँहरूमा भएका जिज्ञासाहरूलाई हामीले चाहिँ कसरी हुन्छ एउटा आत्मसात गरेर चाहिँ जुन एउटा सल्युसन प्रोभाइड गर्ने कुरामा चाहिँ हामीले हाम्रो एन्डबाट सबै सपोर्ट चाहिँ गर्छौँ सपोर्ट गरिदिनुहुन्छ उहाँहरूले चाहिँ यदि किनेर कहाँ चलाउने के गर्ने भन्ने त्यस्तो अनुरोध नपर्दा हुन्छ उहाँहरूले किनिसकेपछि यहाँनिर यसरी कमाउन सकिन्छ भन्ने कुराहरू पनि कमाउने ठाउँहरू पनि हामीले चाहिँ देखाइदिनुहुन्छ हामीले सरसल्लाह चाहिँ गर्छौँ हजुर र सर यो के माइक्रोकै उसमा चलाउन रुटमा चलाउन त्यसरी पनि सकिन्छ नि यो कुन कुन ठाउँमा चलिरहेको छ कि छैन अहिले जस्तै यो जुन हाम्रो 19 सिटरको हकमा चाहिँ यो गाडीहरू जस्तै यो बिपी राजमार्ग हुँदै पूर्व सञ्चालन भइरहेछन् होइन पूर्व हजुरको राजविराजदेखि लिएर यता अब दिक्तेल खोटाङहरू र पश्चिम यदि हामी कुराहरू गर्छौँ भने नेपालगञ्जदेखि पश्चिम धनगढी महेन्द्रनगर काठमाडौँ धनगढी पनि अहिले चाहिँ केही गाडीहरू गरिरहेको अवस्थाहरू छन् त्यस्तै अब बुटवलदेखि यता धनगढी सुर्खेत नेपालगञ्ज लगायत विभिन्न रुटहरूमा यो अहिले सञ्चालन भइरहेको अवस्थाहरू छ हजुर पक्कै पनि र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन कसरी लिन चाहनुभयो भनेदेखि यहाँको लोकेसन अनि हजुरहरूको कन्ट्याक्ट नम्बर दिन मिल्छ सर हजुर उपलब्ध हुन्छ जस्तै अहिले हामी चाहिँ यहाँ काठमाडौँ भक्तपुर जुन भ्यालीको लागि चाहिँ हामी यता ललितपुरमा बालकुमारी भन्ने ठाउँमा हामी चाहिँ हाम्रो यहाँ सोरुमहरू छ अब कोही व्यवसायीहरू यतै अब उहाँहरूलाई पाइप पर्ने हकमा चाहिँ यहाँ सोरुममा आएर सोरुम भिजिट पनि गरेर गाडीहरू हेर्न गर्न सक्नुहुन्छ होइन भित्रपट्टि रिङ रोडको भित्रपट्टि ठ्याक्कै पुलको छेउमा छेउमा हजुर ठ्याक्कै यो सेन्ट्रल्ली लोकेटेड नै भयो होइन आउनलाई त्यति गाह्रो पनि हुँदैन र अब कसैले चाहिँ अब फेसबुकहरू हाम्रो जुन सोसियल मिडियाहरूको थ्रुबाट पनि जुन हाम्रो रेगुलर अपडेटहरू पनि लिन गर्न सक्नुहुन्छ जानकारीहरू लिन गर्न सक्नुहुन्छ र जस्तै अब फोन माध्यमबाट यदि हामीसँग उहाँहरू जोडिन चाहनुहुन्छ भने चाहिँ जस्तै नम्बर चाहिँ 98020 57727 र 98020 57727 को माध्यमबाट हामीसँग टचमा आउन सक्नुहुन्छ हजुर यदि यहाँ आउन नसकेको खण्डमा टाढीबाट बुझ्नुपर्ने भयो केही इन्फर्मेसन लिनुपर्ने भयो भने उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्ने सक्नुहुन्छ हजुर र सर हामी लगभग अन्त्यमै छौँ होइन हजुर मैले सोध्न बिर्सेको यो हाम्रो गाडीको बारेमा भन्नै पर्ने त्यस्तो केही इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ जस्तै अब मूलत यो गाडीहरू भनेको चाहिँ एउटा कमाइ खाने भनौँ न एउटा हजुरको गाडीहरू भएको हुँदाखेरि चाहिँ जस्तै ग्राहक वर्गहरूमा जसले चाहिँ अब भनौँ न जस्तै एउटा स्वरोजगार हिसाबले पनि यदि अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ यो गाडीहरूमा जुन सहजै फाइनेन्सदेखि लिएर जुन हाम्रो एन्डबाट हुनसक्ने सपोर्टहरू हामीले प्रोभाइडहरू गरिरहेका छौँ होइन जसकारण उहाँहरूको आवश्यकता अनुसारले यदि उहाँहरू हामीमा यो गाडीहरूको विषयमा त्यस्तो केही कुराहरू राख्न गर्न चाहनुहुन्छ भने सदैव हजुरहरूलाई चाहिँ हामी चाहिँ वेलकम गर्न चाहन्छौँ
र यसमा के त्यस्तो स्किमहरु अफरहरु पनि छ कि के छ सर अहिले त्यसमा अब डिस्काउन्टहरु हुन्छन् अब सीजनल स्किमहरु भन्नाले कुनै चाड पर्वहरुमा त्यो हामीले आउने गरेका हुन्छौ हजुर त्यो आउने गरे हुन्छौ अब जेनेरली अहिले भन्या चाहिँ फाइनान्सको 100% फाइनान्सको स्किमहरु चलिरहेको अवस्थाहरु छ त्यसको अब लाभ चाहिँ व्यवसायहरुले उठाउन सक्नुहुनेछ हजुर पक्कै पनि असल व्यस्तताको बीच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो आगामी दिनमा अरु प्रोडक्टहरु भएको टाइममा हामी अवश्य जोडिने नै छौ समयको लागि धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद यहाँलाई